कर्णाली प्रदेश सरकारको नीति तथा कार्यक्रमले भौतिक पूर्वाधार, पर्यटन, जलविद्युत र कृषकको विकास गरी कर्णाली प्रदेशलाई मुलुककै समृद्ध प्रदेश निर्माण गर्ने संकल्प लिएको छ। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले नीति तथा कार्यक्रम आइतबार प्रदेश प्रमुख समक्ष पेश गर्नु भएको छ। कर्णाली प्रदेशका प्रमुख माननीय श्री दुर्गा केशर खनालज्यूलाई प्रदेश सरकारको आर्थिक वर्ष 2074-75 नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत गर्न आग्रह गर्दछु। सरकारले ल्याएको नीति तथा कार्यक्रमले प्रदेशको समग्र विकास र समृद्धिको गुरुयोजना बनाउनेदेखि अर्ग्यानिक प्रदेश निर्माण गर्ने कार्यक्रम समेटेको छ। प्रदेशको प्रमुख आधार पर्यटन भएकाले पर्यटनको विकासका लागि गुरुयोजना तयार गर्ने, जनमैत्री शासन व्यवस्था गर्ने, उज्यालो कर्णाली अभियानलाई अगाडि बढाउने, सिप तथा श्रम स्कुल खोल्ने नीति तथा कार्यक्रम उल्लेख गरिएको छ। बनाउन विज्ञहरूको एकचिम निर्माण गरी प्रदेशको समग्र योजनाको खाका सार्वजनिक गरिनेछ। कर्णाली प्रदेशको भौतिक पूर्वाधार विकासका लागि जमुना हिल्सा प्रधानमन्त्री अन्तर्राष्ट्रिय दूतमार्ग कर्णाली कोरिडोर, भेरी कोरिडोर लगायत सडकहरूलाई राष्ट्रिय गौरवको आयोजनाहरूको रूपमा समावेश गर्न पहल गरिनेछ। प्रदेश प्रमुख खनालले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले एक पालिका एक घरेलु उद्योग पेट्रोलियम पदार्थको अध्ययन, अन्वेषण र अनुसन्धान जस्ता कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। रोजगारीमुखी उत्पादनमूलक ठूला तथा मझौला उद्योगहरूको स्थापना, अन्तर्राष्ट्रिय स्तरको विमानस्थलका लागि केन्द्र सरकारसँग पहल गर्ने कार्यक्रमले समेटेको छ। तर प्रदेशको वास्तविक चित्र नीति तथा कार्यक्रमले नसमेटेको भन्दै सुझावको रूपमा छलफलमा राखिने विपक्षी दलका नेताहरूले बताएका छन्। अब हुनसक्छ यो हाम्रो अब पहिलो प्रयास भएको हुनाले नीति तथा कार्यक्रमलाई पूर्ण रूपले चाहिँ जुन ढङ्गले आउनुपर्छ अलिकति त्यसरी आउन सकेको छैन र भोलिबाट यसको चाहिँ छलफल सुरु हुन्छ। अनि हामी नीति तथा कार्यक्रममा चाहिँ हाम्रा सुझावहरू त्यतिखेर दिन्छौँ। त्यहाँ अहिले आएर विशेष गरेर हामीले केन्द्रकै कुराहरूलाई चाहिँ बढी जोड दिएका छौँ। बर्दिया सुर्खेत सुरुङ मार्ग निर्माण गर्न पूर्व सम्भाव्यता अध्ययनका लागि संघीय सरकारसँग अनुरोध गर्ने, हरेक स्थानीय तहमा कम्तीमा 1500 अस्पतालको स्थापना लगायतका कार्यक्रम पनि समेटिएको छ। सुशील खड्का, सुर्खेत।